सभाको सोमबारको बैठकमा विनियोजन विधेयक दुई हजार सतहत्तर अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री विश्वकर्माले आफूमाथि लगाइएको आरोप पुष्टि गर्न सम्बन्धित सांसदलाई चुनौती दिनुभयो बैठकमा विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद प्रदीप यादवले एन्फाले खेलकुद मन्त्रीलाई माया गरेर सत्र करोड़ रूपियाँ दिएको आरोप लगाउनु भएको थियो मन्त्री विश्वकर्माले आफूमाथि लगाइएको आरोप गम्भीर भएको बताउँदै संसदको रेकर्डबाट सो अभिव्यक्ति हटाउन माग गर्नुभयो उहाँले निष्ठा र कर्तव्यका साथ मन्त्रालयको जिम्मेवारी सम्हालिएको दावी गर्दै आफूलाई एन्फाले मात्र नभएर सम्पूर्ण खेलकुद क्षेत्रले माया गर्ने गरेको उल्लेख गर्नुभयो यदि सम्बन्धित जुन शब्दमा बोल्नु भएको छ जे भन्नु भएको छ भनेको त्यही हो भने यो विषय गम्भीर छ यसले मलाई धेरै नै दुखी तुल्याएको छ उहाँले जुन शब्द उच्चारण गर्नुभएको छ जुन शब्दमा आफ्नो अभिव्यक्ति दिनुभएको छ उहाँले भन्न खोजेको त्यही हो भने त्यसलाई पुष्टि गर्न प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु उहाँको आशय अर्कै थियो भने के थियो स्पष्ट गर्नु पर्यो सभामुख महोदय एन्फाबाट र कोही कसैबाट मैले एक रुपियाँ लिएको छैन बरु यही प्रसङ्गमा काशी जिल्लाको माछाफुसे गाउँपालिकाको भेडाभारी भन्ने स्थानमा यन्फाले एकाडेमी स्थापना गर्न खोज्दैछ फिफाका प्रतिनिधिहरू आएर धेरै ठाउँहरूमध्ये त्यो ठाउँलाई छनौट गरेको हुँदा सत्र करोड बराबरको लागतको योजना एन्फाको बैठकले स्वीकृत गरिसकेको छ भन्ने सुनेको छु यसको पनि कुनै आधिकारिक जानकारी मन्त्रालयमा प्राप्त भएको छैन उहाँले यस वर्ष खेलकुद क्षेत्रमा कुल बजेटको शून्य दशमलव सोह्र प्रतिशत बजेट विनियोजन भएकाले नयाँ काम भन्दा पनि पुरानै र अत्यावश्यक कामका लागि मात्रै खर्च हुने बताउनुभयो पूर्वाधार निर्माणको कामसँगै खेलाडीको सुरक्षा लगायतका कुरा सरकारको जिम्मामा रहेको पनि मन्त्री विश्वकर्माले बताउनुभयो आवश्यकता र उचितताका आधारमा निश्चित नीति र मापदण्ड तय गरी सातवटै प्रदेशमा खेलकुदका आधारभूत भौतिक संरचना निर्माण गर्ने नीति र योजनाका साथ निर्माणमा जोड दिएको छ युवा तथा खेलकुद मन्त्रालयबाट आर्थिक वर्ष सतहत्तर अठहत्तरका लागि एउटा पनि नयाँ थप योजना समावेश गरिएको छैन ना। वीरगञ्जको नारायणी रङ्गशाला सरकारले निर्माण गर्ने बताउँदै उहाँले नेपालगञ्ज र इटहरीको रङ्गशाला प्रदेश स्तरीय रङ्गशालाको रूपमा रूपान्तरण गर्नका लागि परेको जानकारी दिनुभयो त्यस्तै उहाँले युवा लक्षित कार्यक्रमहरूलाई निरन्तरता दिने समेत बताउनु भएको छ